प्याज काट्ने कसैलाई ट्रेनिङ सिक्नु छ भने प्लिज रोजी र खड्गीलाई कन्ट्याक्ट गर्नु होला. फ्यामिली क्रूलाई कन्ट्याक्ट गरे पनि हुन्छ. दिदीले मसँग सक्दैन म भन्नु होइन, किनभने म बच्चैदेखि ट्यालेन्ट हो. आजबाट चाहिँ हाम्रो सायना हिँडेको रहेछ होइन, कसरी हिँड्छ होइन, बाबा र मम्मीमा चाहिँ कोसँग जान्छ सायना आज देखाउँछौँ है त हामी. ल हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल. अनि आज चाहिँ अब हल्का स्पेसल किन भन्दाखेरि चाहिँ हामी घरमै मोमो बनाउँदैछौँ. अनि कतिजनालाई थाहा छ कतिजनालाई थाहा छैन, मोमो चाहिँ मेरो फेभरेट डिसमा पर्छ. सो आज चाहिँ हामी घरमै बनाउँदैछौँ. अनि सो बनाउने क्रममा त हल्का फुल्का रमाइलो खट्टा मिठा सबै कुरा भइ नै हाल्छ. सो के को कतिको तयारी हुँदैछ, के गरी बनाउँछौँ र कतिको रमाइलो हुन्छ भन्ने कुरा हजुरहरूसँग सेयर गर्ने नै छौँ. सो किप वाचिङ गाइज. ओके गाइज, मैले भनि नै हालेँ मोमो बनाउनु सुरुवात भइसक्यो. अनि त्यसपछि आजको मोमो चाहिँ हामी कसरी बनाउँछौँ त भन्दाखेरि, अब धेरैजना छ, एकैजनाले बनाउन सक्दैनौँ नि त, खाने मान्छे धेरै छ, बनाउने एकजनाले हुँदैन. सो हाम्रो मम्मीले चाहिँ एकदम स्पेसल मोमो बनाउनुहुन्छ कि यस्तो मिठो. मलाई त्यो बजारको मोमो भन्दा पनि मम्मीले बनाउनु भएको मोमो चाहिँ एकदम, मलाई मात्र होइन हामी पुरै फ्यामिलीलाई, ड्याडी त झन् फ्यानै हो है, हामीलाई एकदमै धेरै मनपर्छ. सो मम्मीले खतरा किमा बनाउनुहुन्छ. सो फकाई फुकाई मम्मी सुतिरहेको बेला चाहिँ उठाएर होइन, मम्मी किमा भए नि बनाइदिनु भनेर चाहिँ हामीले बनाउन लगाउन लाग्छौँ. अनि भाउजूले खतरा पिठो मुस्नुहुन्छ. अब पिठो त त्यस्तै हो मुस्ने, तर मजाले मुस्नुहुन्छ जे होस्. अनि म चाहिँ जस्तो आउँछ त्यस्तो हल्का फुल्का डल्लो बनाउँछु म र मेरो भाइ मिलेर. सो बाँकी कुरा चाहिँ तपाईँहरूलाई अपडेट गर्दै गर्छौँ है त. के हुँदैछ हेरौँला. ओके गाइज, यहाँ चाहिँ प्याज कार्यक्रम हुँदैछ. अनि प्याज काट्ने मान्छेको हालत चाहिँ, प्लिज नरुनु, म अहिले छोडेर जाँदिनँ, बेला भएको छैन मेरो, प्लिज. यार ओएमजी, लाइभ चलाइ चलाइ, हे प्रभु, मरे म आज होइन, बाँच्नु मात्र पर्छ. के देख्न पाइन्छ यो जिन्दगीमा, लाइभ बसी बसी प्याज काट्दैछन् मैले. ओके गाइज, यस्तै रमाइलो कुरा हेर्नको लागि चाहिँ अन्तिमसम्म साथ दिनुपर्ने हुन्छ होइन त मम्मी. के छ विचार, बच्चाहरूको खुसी नै मेरो खुसी हो, तिमीहरूको लागि जे पनि गरिहाल्छ. तर मलाई चल्ने म्याडम छ यसरी प्याज काट्ने, कसैलाई ट्रेनिङ सिक्नु छ भने प्लिज रोजी र खड्गीलाई कन्ट्याक्ट गर्नु होला. फ्यामिली क्रूलाई कन्ट्याक्ट गरे पनि हुन्छ. ओके गाइज, अहिले चाहिँ अब मेरो पालो आएको छैन नि त डल्लो बनाउने, पिन्दै नै हुनुहुन्छ. सो म यहाँ छु हजुरहरूसँग बोल्दै. अनि मेहन्दी चाहिँ होइन, मैले एकछिन राम्रो लागेछ है, आफैलाई राम्रो लाग्यो. हुन त मलाई खासै मेहन्दी लाउन आउँदैन, बट अस्ति मेरो भाइको वर्तमान थियो, सो मैले आफै लगाएको यो चाहिँ हल्का फुल्का जस्तो हुन्छ त्यस्तै लगाएँ, मिलाएर म्यानेज गरेर. तर भिडियोमा चाहिँ राम्रो देखेँ जस्तो लाग्यो, कस्तो देखेको छ कमेन्ट गरिदिनु होला है त. गाइज, बाँकी कुरा त्यस्तै हो होइन, मलाई चाहिँ फेरि अब मेरो भाउजूलाई त्यो किचकिच नगरिकन खाएको नि पच्दैन, फेरि पचेन भने मोमो कसरी खानु. सो म पछि लागेर जाँदैछु, लुगा धुँदै जानुभएको भन्ने सुने मैले, यसो गरेर डिस्टर्ब गरौँ भयो त हामी. आयो, कस्तो अँध्यारो आछ जस्तो फिलिङ्स आइरहेको छ मलाई, आछ जस्तो होइन आएकै छ, आई नो द्याट. यहाँ एउटा छ रुममा छिर्न लाग्नु भएको छ, म चाहिँ हेलो म्याडम, तर इज बेटर हेर हामी भन्दा के गर्यो यो, वाट्स रङ विथ यु, हिजो अस्ति भर्खर त्यत्रो लुगा धोएको होइन भने सकिन्न यार, लुगा धोएर कहिले सकिन्न. अस्ति बाटो भाउजू र मम्मी र दुईवटा लुगा, तिनवटा थियो होला है बुढी माउ, तिनवटा लुगा बल्ल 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 सकाएको. अनि एकबाट त त्यो सानो दुई फुटको फुच्चीकै हुन्छ क्या लुगा, अनि हामी कहिले लाइ भ्याउनु. अनि यत्रो अहिले फेरि, अरे प्रभु परमात्मा, मरे म त हौ, कहिले सक्ने हौ, काम गरेर कहिले सक्ने. त्यही पनि आज त मेरो मोमो बनाउने काम छ, त्यही पनि म यसो भ्याएँ भने चाहिँ यसो हात हाल्न आउँछु यहाँ होइन. फेरि मेरो धेरै ठाउँ हात हाल्नु छ, भ्लग गर्दैछु, एडिट पनि गर्दैछु, मोमो पनि बनाउनु छ. यता भ्याएछ भने आम्ला, भ्याएन छ भने ठिकै छ.
अर्को लुगा लाउँदिउँ। फाइनली गाइज, यिनी म यहाँ मसँग छिन् अनि उहाँको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले। आँखा चिम्म गर्छ त बेबी, आफै गाजर लगाएर आएको नि मेहन्दी खोइ। अब एउटामा डाइभर्ट भएपछि आयो हाम्रो चाहिँ खै मम्मी देखाउनु न एकचोटि, यता आउनु न नजिक देखेन पो। ओहो, हाम्रो चाहिँ ताजा ताजा एकदम, हाम्रो ड्याडीलाई चाहिँ बोसो सोसो मन पर्दैन, एकदम खाएपछि राम्रै खाऊ भने देख्दा बोसो जस्तो देखाएला, त्यो चाहिँ हल्का फुल्का बार त हामीले हाल्नु हुन्छ, तर बोसै चाहिँ हुँदैन क्या, त्यो मिठो रस आउने टाइपको हुन्छ। अब हामी आफै मासु पोसोले एकदम चुज गरेर त खानु परि नै हाल्यो, ऊ मानेन न हौ के गर्ने, बाँकी कुरा त्यस्तै उसले मलाई बोल्न दिएन। तपाईँहरूलाई के लाग्छ गाइज, म खाने भ्लग गर्ने नाच्ने मात्रै काम गर्छु? मेरो यत्रो पानी थाप्नु छ यार, मलाई पानी थाप्ने ड्युटी दिएको छ, यो सबै भाडा मैले अब भर्नुपर्ने हुन्छ गाइज। यहाँनिर थापिँदैछ जस्तो लाग्यो, हाम्रो चाहिँ पानी आउने दिन सोटै भएर पनि हामीले आज लुगा झिकेको हो। ह्याप्पी होली, चराहरूलाई पानी पस्यो। मेरो ड्याडीले साह्रै माया गरेर पाल्नुभएको चराहरू हो यो, अनि मैले ड्याडीलाई सोधेको थिएँ, ड्याडी यो उड्ने चराहरूलाई उड्नुपर्ने फ्रिडम चाहिने बर्डहरूलाई किन यसरी कैद गरेको भनेर सोधेको, यिनीहरू चाहिँ यसरी नै राख्नुपर्छ अरे, यिनीहरूलाई फ्रिडम भएर आकाशमा उडायो भने चाहिँ अरू ठुलो ठुलो चराहरू, कागहरू अथवा हुन्छ नि के भन्छ त्यसलाई, इगल कि के भन्छ, तिनीहरूले चाहिँ खाइदिन्छ अरे क्या यसलाई। सो यिनीहरूलाई प्रोटेक्सनको लागि राखेको, प्लस राम्रो हो उनीहरूलाई भनेर भन्नुभएको भएर चाहिँ मैले ठिक छ नि त होला जस्तो लाग्यो। सो हामीले एकदम मायाले पालेको चराहरू हो, यिनीहरू बेबी पाउन लाग्छ। सो यहाँनिर भाङ बनाइदिनु भएको अहिले घर टाइपको, अब पानी भर्नुपर्ने हुन्छ गाईहरू। यस्तै भद्रगोल छ, त्यही पनि म्यानेज गर्नु होला, हामी आफै भद्रगोल छौँ आजको दिनमा, तर पनि यसो केही सेयर गर्नुपर्छ जस्तो लागेर आएको के, म सो सेयर गर्दै पनि छु हजुरलाई, हेर्नुपर्ने हुन्छ कि बोल्या किन बोल्या तेरि। फाइनली गाइज, हाम्रो चाहिँ किमा पनि रेडी भइसक्यो, अनि अब चाहिँ हामीले अचार पनि बनाउनु पर्छ। अचार बनायो कि के हो मम्मी? अचारको लागि पनि अब हाम्रो यस्तो तयारी हुँदैछ होइन, मम्मीले देदनादन गर्दै हुनुहुन्छ, अब बाँकी भाइ आएपछि चाहिँ हामीले डल्लो बनाउँछौँ अनि त्यसरी गपम गपम खान्छौँ है त। गाइज, अब चाहिँ हामीले बनाउनु पर्ने हुन्छ नि, मैले चाहिँ ह्यान्ड वास गरेर आइसकेँ, सबै कुरा भिडियोमा देख्न मिल्दैन, डबल ह्यान्ड वास गरेर एकदमै आइसक्यो मलाई, मेरो आजको क्यामेरालाई चाहिँ कफी हो। सो हामीले चाहिँ एउटासम्म देखाउन सक्छौँ, त्योभन्दा बढी चाहिँ हामी पुरै खिच्दै छौँ भनेर है, तिमीलाई चाहिँ कति कति हाल्नु होला, त्यही हाल्नु होला, म त्यस्तो प्रोफेसनल मोमो मेकर होइन, बस मम्मी अलिक क्लोज ल्याउनु त, मलाई फोकस गरेँ। सो घरमा खाने लायकको मोमो चाहिँ बन्द लाग्यो भन्छ भयो, बाकी दिन त यता ल्याउनु, यता सिधै ल्याउनु। ओके गाइस, यस्तै हो बाँकी कुरा चाहिँ होइन, मोमो यस्तो बनेको छ, अब आफूले खानालाई त फर्स्ट फेरि अलि बिग्रिन्छ नै, बिस्तारै बन्दै गएपछि अलि राम्रो भइहाल्छ। सो मम्मी पनि आउनु भयो अनि हामी चाहिँ बनाउँछौँ। ओके गाइस, फाइनली मोमोको अन्तिम घडी, होइन भाइ यत्रो बाँकी रहेछ चाहिँ गाइजहरू होइन, अन्तिम घडी त होइन तर पनि अब बन्ने कुरा बन्दैछ, हाम्रो चाहिँ यस्तो भइरहेको छ, एक दुई लट बनेर पनि कोही कोहीले चाखिसक्नु भयो, खतरा बनेको मोमो चाहिँ रे है, म चाहिँ बनाउने यो सेप कस्तो दामी छ होइन, त्यो चाहिँ मैले बनाएको बनाएको त्यही भएर यहाँ मेरो हातमा यस्तो राम्रो छ गाइस, हामी दुईजनामा कम्पिटिसन हुँदैछ कसले राम्रो, तर कर्णा दिदीले मसँग सक्दैन मोमो बनाउनु होइन, किनभने म बच्चैदेखि ट्यालेन्ट हो। यो पनि चाहिँ कसले कुन बनाएर थाहा भयो, नेपालमा
Thank you, mommy. It's the meter momo. Like, so you want to enjoy mommy. Like, mom, it's the guaranteed dinner. So, you have trouble on the end. So, I've been like, door like that. Mom's on competition. Girl, over there. Momo could have a supper meter pon on the term of momo. Check them for the two pan. You have trouble on the chair. I'm a boy to bow. Okay, guys. Egg the meter. Sam, it's a molasses. Egg the momo at Lenny Hannah. Look on the bubble calendar. आपले दे दनादन गर्दैछु ओके गाइस आजको लागि यति नै थ्यांक यू सो मच फर वाचिंग आवर भिडियो टिल द एन्ड यस्तै गरी आगामी दिनमा पनि माया गर्नु होला आजको लागि चाहिँ बाइ बाइ